यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो? हामीबाट सुशासन नपाइएला कि वा सुशासनको लागि हामीले अवरोध सृजना गर्ला कि भनेर आशंका कतै नगरियो। अहिले पनि यही हुनुहुन्छ, जसरी रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ। उहाँलाई कुटपिट गरिएको छ। म हो एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने बेलचक्का जाम जस्तो आन्दोलनको स्वरूपलाई बदलेर रचनात्मक सृजनात्मक ढङ्गबाट आन्दोलनहरू बाहिर सडकमा हामी देख्न सक्छौँ भन्दा आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने, आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ। यसमा अर्को कि सबै भ्रष्टाचारको फाइलहरू खोलौँ र भ्रष्टाचारको जसले यसको अनुसन्धान गर्छ त्यो संयन्त्रहरूलाई अझै सशक्त बनाऊ भनेर हामीले कहिले भ्रष्टाचारको मुद्दामा छानबिन नहोस् भनेर भनेका छौँ। 2047 सालदेखिका फाइलहरू खोलौँ, आयोग बनाऊ भन्नुभएको छ। यहाँ सब मैले हेरेँ मान्यज्यूहरूको, खोलौँ खोलौँ भन्नुहुन्छ। किन किन खोलौँ खोलौँ भन्ने? चाबी तपाईँहरूको हातमा छ, सबै तपाईँहरूको हातमा छ। आजै अहिल्यै खोलौँ ल, सुरु गरिहालौँ न त, किन टाढा जाने? आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो र त्यसलाई तपाईँहरूले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले फैसला गर्नुभएको होइन, राज्यका संयन्त्रहरूले दिएका तथ्य प्रमाणहरूका आधारमा सम्मानित संसदमा उहाँले प्रस्तुत गर्नुभएको हो। हिँड्दै गरेको बममा आफ्ना माग पुरा भएनन् भनेर बम पट्काउने मान्छे होइन, आज राष्ट्रका सुरक्षाकर्मीलाई बम हानेर मार्ने मान्छे होइन। त्यही भएर सम्माननीय सभामु महोदय, अहिले गृहमन्त्रीले गरेको हिजोको कदमको घोर भर्सना गर्छु। पहिला पहिला भन्ने गर्थे भुपु मयालु भन्थे, हो त्यस्तै हेर्नुहोस्। जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ, हिजो काँध थप्नेलाई आज तपाईँले पिट्नु भएको छ। यो सदनमा निराधार कुनै व्यक्तिप्रति पटक पटक निराधार लाञ्छनाहरू लगाउन पाउँदैन भनेर संसदमा एक आपसमा जुहारी गर्ने, एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने, दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन। यो सरकारबाट आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउँदै गर्दाखेरि फेरि अर्को नेपाली काङ्ग्रेस सरकारमा संलग्न भएपछि 2079 चैत्र 23 अर्को न्यूनतम साझा कार्यक्रम बन्यो, जसमा त्यो बुदाहरू हटाइयो, भ्रष्टाचारको बहस नगरौँ भनेर हटाइयो। मैले चैत्र 24 गते विशेष समय मागेर त्यसको गुनासो पनि गरेँ। कुनै न रूपमा हामीले अहिले यो कानुन निर्माण गर्ने अधिवेशन समेत भएको हुनाले यसलाई हामीले गत्यावरोध नबनाकैन संसदलाई बन्धक नबनाएर अगाडि लैजानु पर्दछ। जहाँसम्म उठेका विषयहरू छन्, सहकारीका पीडितहरूले न्याय पाउनुपर्दछ, त्यो कुरामा हामी कोही अस्पष्ट छैनौँ। तर न्याय पाउनुपर्दछ भनेर हामीले अहिले तत्काल रियाक्ट गर्ने सत्ताको दाउपजको बहस र मन्थनको विषय संसदलाई बनाइदिनु हुँदैन। समयभित्र आफ्ना कुराहरू राख्नको लागि म अनुरोध गर्छु र माननीय सदस्य मनिष झा, उहाँलाई 5 मिनटभित्र आफ्नो कुराहरू राखिदिन अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। सबैभन्दा पहिला म सम्माननीय सभामुखप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आफ्नो परिवारमा दुःखद घटना भएको बेलामा पनि यो सदनमा संसदीय प्रणालीमा उत्पन्न भएको गतिरोधलाई सहजीकरण गर्नको लागि यहाँ उपस्थित भइरहनु भएको छ, त्यसप्रति मेरो सम्मान व्यक्त गर्दछु। अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि समस्या के छ, अवस्था के छ र हामीले प्रस्ताव के ल्याउन सक्छौँ, के लिएर आउन चाहिरहेका छौँ, त्यसरी केलाएर 3 फरक पाटोमा कुरा गर्दै गर्दा अलि सहज होला। समस्या के हो? समस्या यो देशको माटो नराम्रो होइन, समस्या यो देशको पानी र हावा पनि नराम्रो होइन, यो देशको संविधान र यो देशको कानुन, यो देशको व्यवस्था पनि नराम्रो होइन। समस्या भनेको यो देशमा चाहिएको सुशासन नपाइएर हो, पब्लिक सर्भिस डेलिभरी नपाइएर हो। र त्यो सबै चिजको समाधानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै हामीले अर्को फरक व्यवस्था चाहियो, अर्को फरक संविधान चाहियो भनेर कहिले मागेको छैनौँ। हामी यही व्यवस्थामा फरक अवस्था
सुधारिएको अवस्था चाहन्छौँ भनेर आएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै त्यही मुद्दाको आधारमा भएको हो। त्यसैले गर्दाखेरि हामीबाट सुशासन नपाइएला कि वा सुशासनको लागि हामीले अवरोध सृजना गर्ला कि भनेर आशंका कतै नगरियोस्, किनकि हाम्रो दलको सृजना र स्थापनाको आधार नै त्यही हो। त्यसैले त्यसमा आशंका नगर्दिन अनुरोध गर्दछु। यो सदनको नियमावलीको पृष्ठ 11 र पृष्ठ 12 खुलस्त रूपमा लेखिएको छ कि यो सदनमा बोल्न पाउनुपर्छ र अर्को कुरा कि यो सदनमा निराधार कुनै व्यक्तिप्रति पटक पटक निराधार लाञ्छनाहरू लगाउन पाउँदैन भनेर। कानुनले कुनै निर्णय दिइसकेको छैन, सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो, देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्ति दिइसक्नुभयो, आफ्नो धारणा दिइसक्नुभयो, त्यो चौकीमा कसैले गएर दिएको एउटा उजुरी हो जुन दर्ता भएको छैन। त्यहाँ आफ्नो प्रायोजित केही पत्रकारहरूलाई लेख्न लगाइएको सूचना मात्र हो, त्यसमा प्रश्न छ, निष्कर्ष छैन। तर त्यसको आधारमा पटक पटक कुनै एउटा व्यक्तिप्रति गरिएको प्रहारप्रति पनि हाम्रो आपत्ति छ। आउनुहोस् कानुनी रूपमा जाउँ, आउनुहोस् प्रक्रियागत रूपमा जाउँ, कति कुण्ठा पालेर बस्नुहुन्छ। यसैले यस्तो राजनीति नगरौँ। हामीले न्यूनतम साझा कार्यक्रम पहिलो बनायौँ सरकारमा संलग्न हुँदै गर्दा 2079 साल पुस 25 गते। त्यसको बुदा नम्बर 3 पृष्ठ 3 पहिलो बुदामा हामीले लेखेको छौँ, लेखेको थियौँ, हाम्रो दलबाट प्रस्तावित थियो त्यो कि अहिलेसम्मको सबै भ्रष्टाचारको मुद्दाहरूको छानबिन गरियोस् भनेर। तर हामीले यो सरकारबाट आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउँदै गर्दाखेरि फेरि अर्को नेपाली काङ्ग्रेस सरकारमा संलग्न भएपछि 2079 चैत्र 23 अर्को न्यूनतम साझा कार्यक्रम बन्यो जसमा त्यो बुदाहरू हटाइयो, भ्रष्टाचारको बहस नगरौँ भनेर हटाइयो। मैले चैत्र 24 गते विशेष समय मागेर त्यसको गुनासो पनि गरेँ कि किन हटाउँदै हुनुहुन्छ, सरकारमा हामी संलग्न भए पनि नभए पनि यो देशमा भ्रष्टाचारीलाई बलात्कारीलाई सजाय दिनुपर्छ, कृपया त्यो नहटाइदिनुहोस् भनेर उहाँहरूले हटाइदिनु भयो। हामीले तेस्रो न्यूनतम साझा कार्यक्रम बनायौँ, हामी सरकारमा फेरि फर्कियौँ र सरकारमा फर्किएपछि हामीले चैत्र 6 गते तेस्रो न्यूनतम साझा कार्यक्रम ल्यायौँ। त्यसको खण्ड 5 पृष्ठ 3 बुदा 4 हामीले फेरि लेखेको छौँ कि सबै भ्रष्टाचारको फाइलहरू खोलौँ र भ्रष्टाचारको जसले यसको अनुसन्धान गर्छ त्यो संयन्त्रहरूलाई अझै सशक्त बनाऊ भनेर। हामीले कहिले भ्रष्टाचारको मुद्दामा छानबिन नहोस् भनेर भनेका छौँ। माघ 2080 हाम्रो दलको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनाएर सम्माननीय प्रधानमन्त्रीलाई हामीले यो सहकारीको सबै मुद्दाहरूको छानबिन गरेर निराकरणको प्रस्ताव पनि राख्यौँ, त्यसको यो हामीले खाका पनि तयार गऱ्यौँ, सबै ठाउँमा साझेदारलाई पनि यसको प्रति बुझायौँ। हामीले कहिले भनेको छौँ छानबिन नगरौँ भनेर, हामीले निराकरणको प्रस्ताव धरिदिएको छौँ। त्यसैले गर्दाखेरि यो सबै चिज हेर्दै गर्दा तर हिजो हामीले थाहा पायौँ कि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको रहेछ। नेपाली काङ्ग्रेसको समय सकियो, नेपाली काङ्ग्रेसको 2 सहमहामन्त्री र उपसभापतिले प्रस्ताव दर्ता गर्नुभएको रहेछ। हामीले यहाँ बोल्यौँ कि 47 सालपछिको सबै छानबिन गरौँ भनेर। एकजना महामन्त्रीले 3:08 र अर्को महामन्त्रीले 8:06 सामाजिक सञ्जालमा बोल्नुभयो र हाम्रो प्रस्तावको स्वागत गर्नुभयो। ल आउनुहोस् अब हामी एक ठाउँमा आइपुगेको छौँ, 47 सालपछिको सबै फाइल खोलौँ र सम्माननीय सभामुख महोदय त्यहाँ भनिन्छ कि something is greater than your intention and something is bigger than our life, सो दिस क्यान बी अ टर्निङ पोइन्ट फर दिस नेसन। 47 सालपछिको सबै फाइल खोलौँ, मेरो पनि फाइल खोल्नुहोस्, सबैको फाइल खोल्नुहोस्, मेरो सभापतिको पनि खोल्नुहोस्, तर यसलाई एउटा टर्निङ पोइन्टको रूपमा लिउँ, एउटा व्यक्तिगत कुण्ठा र प्रहारको रूपमा, राजनीतिक कुण्ठाको रूपमा नलिउँ। यो अनुरोध छ, आउनुहोस् सँगै काम गरौँ। धन्यवाद। माननीय सदस्य ज्ञानबहादुर साई 5 मिनटको समय दिएको छ, त्यसभित्र आफ्नो अभिव्यक्ति दिनुहोला। सम्माननीय सभामुख महोदय, मलाई एउटा अचम्म लाग्यो
म त्यो दिन गृहमन्त्रीलाई स्मरण गराउन चाहन्छु। न्यूज 24 को टेलिभिजन को स्टुडियोबाट चितवन प्रहरीले उहाँलाई पक्राउ गरेर चितवन लग्यो। हजारौं लाखौं जनताहरू सडकमा आयौं, आन्दोलन गर्यौं। त्यतिखेर नेकपाको सरकार थियो, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो, पार्टी अध्यक्ष नेकपाकोमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, जो अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यतिखेर चितवनमा आन्दोलन गर्दाखेरि पनि हिजोको जस्तो निर्मम कुटपिट भएको थिएन। तर सम्माननीय गृहमन्त्रीज्यू अमेरिका बसेर आउनु भएको, उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो, अहिले नेपाली नागरिक हुनुभएको छ, होइन? उहाँलाई एउटा कुरा थाहा छ कि छैन, व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ, शान्तिपूर्ण रूपमा व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ। यहाँ त केसम्म गर्नुभयो भने, म हिजो टेलिभिजन हेर्दै थिएँ, न्युज 24 उहाँले कार्यक्रम चलाउँदै गएर माइतीघर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो, उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नु भएको थियो, जनताको आवाज राख्न नदिने, माइतीघर मण्डललाई पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ, वाउ र बिलामी छ नि भनेर। तर आज यो देशको गृहमन्त्री भदै गर्दा आज त्यही माइतीघर मण्डललाई उहाँले निषेधित बनाउनु भएको छ, आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ। यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो? नेपालको संविधानले स्पष्ट भनेको छ, शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले, कुनै पनि समूहले, कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन्। तर हिजो गृहमन्त्रीज्यूले त्यहाँ निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन? भोलि सम्माननीय सभामुख मात्र होइन, हामी सांसदको घर पनि निषेधाज्ञा बन्देला, हुँदाहुँदा तपाईँको बाथरुम जाने बाथरुम पनि निषेधाज्ञा बन्दिला। निषेधाज्ञा कहाँ हो? सिंहदरबार निषेधाज्ञा हो, कहाँ हो? संविधान सभाको भवन निषेधाज्ञा हो, कहाँ हो? राष्ट्रपति कार्यालय निषेधाज्ञा हो, रत्न पार्क निषेधाज्ञा हुन्छ, भिरकुटी मण्डप निषेधाज्ञा हुन्छ, भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ। यस्तो गरेर जघन्य अपराध निर्ममतापुर हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन, अहिले पनि यहीँ हुनुहुन्छ, जसरी रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ त्यस्तै गृहमन्त्री बन्नुभएको, बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ, उहाँलाई कुटपिट गरिएको छ। म हो एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने, आज कयौँ साथीहरू जोडिनु भएको होला, तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन, जो आज कोही सांसद हुनुभयो होला, कोही कहीँ जानुभयो होला, त्यो आन्दोलनमा एकजना म पनि हो। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो, त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाएर आएको छ। म आज पनि हेर्छु नयाँ अनुहारहरू, कहाँ हुनुहुन्थ्यो रवि लामिछानेलाई थुन्दाखेरि? मैले त कहीँ देखाएको थिइनँ। कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ, त्यतिखेर रवि लामिछानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र, त्यो पनि रवि लामिछाने जिकै पार्टीबाट सांसद हुनुहुन्छ, त्यो हामीले पनि हेरेका छौँ। त्यो भएको हुनाले हाम्रा साथीहरू शोभा गैरे, स्याङ्जा इन्द्र अधिकारी झापा, माननीय सबिना बजगाई, बुद्धिमान दुरा, मोहन केसी, कुलमान तामाङ, लोकेन्द्र प्रसाद गौतम, पुरुषोत्तम केसी, केबी थापा, दिपेन्द्र राई, श्याम खड्का, रञ्जित श्रेष्ठ, सुरेन्द्र थापा, गोविन्द विक्रम शाह, गजेन्द्रबहादुर चन्द, शिव न्यौपाने लगायत गरेर शिव न्यौपाने, घनश्याम गिरी, रबिन घिमिरेलाई आज 18 साथीहरू अहिले पनि अस्पतालको बेडमा हुनुहुन्छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने मान्छे हो, हामी प्रजातन्त्रलाई विश्वास राख्ने मान्छे हो। आज आफ्ना माग पुरा भएनन् भनेर स्कुलका विद्यार्थीलाई थुनेर आगो लगाएर मार्ने मान्छे होइन, हिँड्दै गरेको बममा आफ्ना माग पुरा भएनन् भनेर बम पट्काउने मान्छे होइन, आज राष्ट्रका सुरक्षाकर्मीलाई बम हानेर मार्ने मान्छे होइन। त्यही भएर सम्माननीय सभामुख महोदय, अहिले गृहमन्त्रीले गरेको हिजोको कदमको घोर भर्सना गर्छु। पहिला पहिला भन्ने गर्थे भुपु मायालु भन्थे, हो त्यस्तै हेर्नुहोस्, जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ। हिजो काँध थप्नेलाई आज तपाईँले पिट्नु भएको छ, त्यो भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उठाउँदै गरेको छ सम्माननीय सभामध्ये 2047 सालदेखिका फाइलहरू खोलौँ, आयोग बनाऊ भन्नुभएको छ। यहाँ सब मैले हेरेँ मान्यज्यूहरूको, खोलौँ खोलौँ भन्नुहुन्छ, किन खोलौँ खोलौँ भन्ने? चाबी तपाईँहरूको हातमा छ, सबै तपाईँहरूको हातमा छ, आजै अहिल्यै खोलौँ ल, सुरु गरिहालौँ न त, किन टाढा जाने? यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर, चाबी तपाईँहरूको हातमा छ, खोलिदिइहालौँ न। अर्को एउटा कुरो,
आन्दोलन भने कस्तो गर्नुपर्छ भनेर माननीय सदस्य यहाँको समय सकियो अलिकति मात्र सम्मान सभापति आन्दोलन कस्तो गर्नुपर्छ भनेर एकजना साथीले सिकाउँदै हुनुहुन्थ्यो हामीलाई त्यो भएको हुनाले जसको सिंह छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलगमै होइन आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ यसमा अर्को सुशासनको कुरा गर्नुभएको छ साथीहरूले सुशासन मुखमा हो कि व्यवहारमा हो सम्माननीय माननीय गृहमन्त्रीजीले भन्नुभएको थियो थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको खै त्यति मात्र होइन बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो हामी यहाँ पछाडि थियौँ थम धमानेका थियौँ दोषीलाई पक्राउ गर त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस् त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन् छानबिन समिति बनाऊ पहिला पनि हामीले छानबिन समिति बनाएको हो अब पनि बनाऊ यो कुरा अगाडि राख्छुहोस् धन्यवाद माननीय सदस्य श्री माधव सापकोटा 5 मिनटमा नबढाइकन आफ्नो कुराहरू राख्दिन म समय दिन्छु सम्माननीय सभामुख महोदय आजभोलि सर्वेक्षणले एउटा कुरा देखाएको छ कि प्रतिनिधि सभाका या राष्ट्रिय सभाका संसदको बहसलाई नेपाली जनताले निकै चाखपूर्वक हेर्ने गरेका छन् यहाँ के कस्तो प्रकारको अभ्यास क्रियाकलापहरू हुन्छ त्यसलाई बडो चाखपूर्वक हेर्ने विश्लेषण गर्ने र त्यसका आधारमा धारणा बनाएर विभिन्न सामाजिक माध्यमहरूका मार्फत ती धारणाहरू अभिव्यक्त भइराखेका छन् त्यसैले म एकपटक सबै राजनीतिक दलका आदरणीय जिम्मेवार नेताजीहरू मान्य सदस्यहरूलाई के अपिल गर्न चाहन्छु सुरुमै भने यो विषयलाई हामी निकै गम्भीरतापूर्वक नोट गरौँ समाज निराशाले घेरिएको छ निसासिएको छ त्यसबाट समाजले हामीसँग ठुलो अपेक्षा र आशाका साथ केही निकास दियोस् भेन्टिलेट गरोस् भनेर समाजले हाम्रा प्रति निकै धेरै ठुलो भरोसा अपेक्षा गरेको छ त्यसैले हामीले फेरि यो संसदमा एक आपसमा जुहारी गर्ने एकले अर्कालाई खुइल्याउने एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन र यो अभ्यासले समाजलाई भेन्टिलेट गर्न पनि सकिँदैन त्यसैले यो आज हामी जे गरिराखेका छौँ हामीभन्दा पछाडिका सन्तान दर सन्तानले समेत यो संसदमा ठिक ढङ्गले बहस भइराखेको छ ठिक ढङ्गले अभ्यास र प्रणालीको विकास भइराखेको छ भनेर हाम्रा सन्तान दर सन्तानले समेत मूल्याङ्कन गर्न सक्ने गरिकन यो संसदभित्रको अभ्यास र नजिरहरूलाई स्थापित गरिनुपर्दछ त्यसैले म पक्ष प्रतिपक्ष सबैलाई निकै विनम्रतापूर्वक प्रधानमन्त्रीको पार्टीको हैसियतबाट के अपिल गर्न चाहन्छु भने चक्काजाम जस्तो आन्दोलनको स्वरूपलाई बदलेर रचनात्मक सृजनात्मक ढङ्गबाट आन्दोलनहरू बाहिर सडकमा हामी देख्न सक्छौँ भन्दा सडकबाट भएका रचनात्मक शैलीहरूलाई कमसेकम सदनमा हामीले विकास गरिनुपर्दछ सबैका विचार भावना दृष्टिकोणहरूलाई बहस गर्ने वातावरण सृजना गरिनुपर्दछ त्यसैले असहिष्णु नबनिकन धीरताका पूर्वक यो संसदलाई बहसको थलोका रूपमा विकास गर्नका लागि म अपिल गर्न चाहन्छु सँगै प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षले उठाएका विषयहरूका बारेमा रोस्टमबाट जिम्मेवारपूर्ण ढङ्गबाट उत्तर दिनुभएको छ प्रतिपक्षले त्यो उत्तर चित्त बुझेन भन्न पाइन्छ त्यसका प्रति हाम्रो तपाईँहरूसँग धेरै ठुलो गुनासो खण्डन बन्धन अरू कुरा छैन तर उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईँहरू आफै निकै ठुलो हायतोबा गर्ने आएर जे तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो र त्यसलाई तपाईँहरूले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो सम्माननीय प्रधानमन्त्रीज्यूले फैसला गर्नुभएको होइन राज्यका संयन्त्रहरूले दिएका तथ्य प्रमाणहरूका आधारमा सम्मानित संसदमा उहाँले प्रस्तुत गर्नुभएको हो तपाईँहरूलाई त्यो कुरा चित्त नबुझ्न सक्दछ त्यसलाई हाम्रो सम्मानै छ तपाईँहरूका प्रति तर म फेरि पनि प्रमुख प्रतिपक्ष र सबैलाई के अपिल गर्न चाहन्छु भने अमुक रूपमा कोही व्यक्ति विशेषलाई खुइल्याउने तत्काल यसलाई कुनै रियाक्टको विषय बनाउने भन्दा पनि हामी जिम्मेवार ढङ्गले बल्ल यो 15 महिना जारी रहिराखेको संसदमा मुस्किलले 3 मात्रै
विधेयकहरू हामीले पास गर्यौँ, कानुनहरू निर्माण गर्यौँ, ज्यादै महत्त्वपूर्ण कानुनहरू अहिले हाम्रो पाइपलाइनमा छ। त्यसैले यो कुनै न रूपमा हामीले अहिले यो कानुन निर्माण गर्ने अधिवेशन समेत भएको हुनाले यसलाई हामीले गत्यावरोध नबनाकैन संसदलाई बन्धक नबनाएर अगाडि लैजानु पर्दछ। जहाँसम्म उठेका विषयहरू छन् सहकारीका पीडितहरूले न्याय पाउनु पर्दछ, त्यो कुरामा हामी कोही अस्पष्ट छैनौँ। तर न्याय पाउनु पर्दछ भनेर हामीले अहिले तत्काल रियाक्ट गर्ने सत्ताको दाउपजको बहस र मन्थनको विषय संसदलाई बनाइदिनु हुँदैन। जिम्मेवार भएर संसदलाई अगाडि लैजानका लागि फेरि पनि सबैलाई अपिल गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहाँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। मान्य सदस्यहरू, मान्य सदस्य श्री प्रदीप यादव, उहाँलाई 5 मिनटभित्र आफ्नो अभिव्यक्ति राखिदिनु, समय दिन्छु। सम्माननीय सभामुख महोदय, अहिले सम्मानित संसद लडाईँको अखडा बनेको छ, जहाँ जनताको न्यायको मन्दिर हो। जनताले संसदलाई राम्रोसित हेरिरहेको छ कि मेरो संसदले के गरिरहेको छ। निश्चित रूपमा यो बेला संसदले बढीभन्दा बढी ऐन बनाउने, विधेयकको तयारी गर्ने, तर अहिले चाहिँ लडाई झगडामा नै बितिरहेको छ। यहाँ कुरा धेरै आयो, 2047 सालपछि छानबिनको कुरा, यो सब कुरा धेरै आयो। निश्चित रूपमा सामान्य सभामुख महोदय, गणतन्त्र आएको पनि 17 वर्ष हुन लाग्यो, तर जनता निराश छ। जनताले अनुभूति गरेको छैन, किनकि हिजोको दिनमा जुन जनताले ढोल बजाएर लडेर आफ्नो ज्यानको आहुति गरेर गणतन्त्र ल्यायो, त्यो जनता अहिले निराश छ। किनकि जनतालाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य पाइरहेको छैन र नेताहरूको मौज मस्ती बढेको छ। आज सम्मानित सदनमा यहाँ चर्चाको विषय भएको छ कि 2047 सालपछिको चाहिँ सम्पत्ति छानबिन गरौँ। निश्चित रूपमा जनता समाजवादी पनि पार्टी पनि माग गर्दैछ कि हिजोको दिनमा यो देशमा 2046 सालपछि बहुदल आयो र खाली खुट्टा आएका नेताहरूको घर घरमा 4-4 दौडा प्याज र 4-4 दौडा ठुला बिल्डिङ काठमाडौँमा कहाँबाट आयो। निश्चित रूपमा छानबिन गर्नुपर्छ सामान्य सभामुख महोदय। तर गए तब गएर चाहिँ जनताको निराशा हट्छ र जनता बुझ्छ कि यो जुन नेताले गल्ती गर्यो त्यसलाई कानुनी कठघरामा ल्याइयो। त्यति मात्र होइन, यहाँको कर्मचारी तन्त्रको पनि सम्पत्ति छानबिन गर्नुपर्छ सभामुख महोदय। यसकारण अहिले चाहिँ प्रसङ्ग एउटा सहकारीको मात्र होइन, सहकारीमा त अहिले देशभरिको कुरा गर्ने हो भने अर्ब रुपियाँ चाहिँ आम नागरिकका जुन मकै बेच्ने, एउटा सानो पसल खोल्ने, पानको पसल खोल्ने त्यसका पैसा डुबेका छन्। हजाम ठाकुरको पैसा डुबेका छन्, साना साना पसलका पैसा डुबेका छन्। यो सबै पैसा कसरी निस्किने त, यसमा पनि हाम्रो ध्यान जानु जरुरी छ सभामुख महोदय। म वीरगन्जकै कुरा यो सम्मानित सदनमा पटक पटक उठाएको छु कि वीरगन्जका सानो पाइला सहकारीले 1 अर्ब रुपैयाँ चाहिँ जनताको रुपियाँ ठगेको छ र ठगेर फरार भएको छ। त्यसकारण यो देशभरिको सहकारीको बारेमा पनि छानबिन गर्न जरुरी छ सभामुख महोदय। र अर्को चाहिँ अहिले देशको अर्थतन्त्रको म कुरा अलि गर्न चाहे सभामुख महोदय। अहिलेको बेलामा निश्चित रूपमा देशको अर्थतन्त्रमा यो सरकारले सुधार ल्याएको छ र यो सुधार ल्याएको कारण यो कुनै धेरै खुसीको पनि दिन छैन, अलि मिश्रित सुधार मात्र आएको छ। केही डाटा मसित छ, नेपाल राष्ट्र ब्याङ्कले फागुन मसानभित्रको निकालेको चाहिँ तथ्याङ्क अनुसार अहिलेको देशको आर्थिक स्थिति हेर्दा मिश्रित खालको छ सभामुख महोदय। एकातिर हामी इतिहासमै धेरै विदेशी मुद्रा सञ्चित गर्न सकेका छौँ भने नेपाल राष्ट्र ब्याङ्कको फागुन मसानसम्मको तथ्याङ्क अनुसार झन्डै 19 खरबको हाराहारीमा छौँ, जसले हामीलाई 14.8 महिनाको वस्तु आयात र 12.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेछ। शोधान्तर बचत पनि 327 अरब 55 करोडले बचतमा छ, चालु खातामा पनि 125 करोडले बचतमा छ। उपभोक्ता मूल्य वृद्धि
4.82% मात्र छ, जुन अघिल्लो वर्ष सोही अवधि में 7.44% थियो। आपूर्ति बढे पनि समग्र माग में आएको कमीले गर्दा मूल्य घट्न पुगेको देखिन्छ। साथै ब्याज दर पनि बिस्तारै घट्दै गइरहेको छ। अहिले सस्तोमा ऋण पाउने भए पनि ऋण लिने मान्छे कोही छैन। बैंकहरू अहिले पनि पुरानै ऋण उठाउनेमा व्यस्त छन्, किनकि खराब ऋण बढ्ला भने चिन्ता छ। खराब ऋण अर्थात एनपीए बढ्यो भने समग्र पिटिए अस्तित्व नै खतरामा पुग्न जान्छ, असन्तुलित हुन जान्छ। तर अर्थतन्त्र चलायमान हुन त कर्जा लगानी चाहियो, गर्नु पनि पर्छ। त्यो भयो एउटा कुरा। राष्ट्र बैंकले लिएको सकारात्मक नीतिको कारण मौद्रिक र वित्तीय पक्ष बलियो हुँदै गर्दा भने सार्वजनिक वित्तको व्यवस्थापन चाहिँ असन्तुलित अनियमितता देखिन्छ। त्यसकारण अहिले पनि एउटा सरकारले समयमा छुट्याए सामान्य सहमुख महोदय, अहिले नेपाल सरकारले चाहिँ लगानी सम्मेलन गर्दैछ र लगानी सम्मेलन गरिरहँदा हामी सम्पूर्ण संसदहरू अवगत नै छौँ कि धेरै ऐन कानुनको संशोधन गर्न आवश्यकता छ। बिना ऐन कानुनको संशोधन बिना सरकारले लगानी सम्मेलन जुन गरिरहेको छ के त्यो सफल हुन्छ? कहीँ सरकारले नकली लगानीकर्तालाई खडा गरेर कहीँ त्यो गोडे चमनले ल्याएर एउटा फोटो खिचाएर कहीँ नेपाली नागरिकलाई आँखामा छाडो हाल्ने त होइन। त्यसकारण मैले यो सम्मानित सदनका सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि पहिला जुन ऐन संशोधन गर्नु छ त्यो ऐन संशोधन गरौँ अनि मात्र चाहिँ लगानी सम्मेलन गरौँ ताकि त्यो सार्थक होस्। धन्यवाद। माननीय सदस्य श्री रामप्रकाश चौधरी, उहाँलाई 5 मिनट समय प्रदान गरिएको छ। आफ्नो अभिव्यक्ति 5 मिनट भित्रैमा राखिदिनु होला। सम्मान्य सभामुख महोदय, आज लाखौँ सरकारी बचतकर्ताको अरबौँ रुपैयाँ जोखिममा परेको छ। त्यसैले यसलाई संसदीय छानबिन समिति तुरन्त गठन गरी यस सभामुख महोदय, 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गोरे भन्ने चुडामणि उप्रेती झापाका सनम शाक्य हत्याकाण्ड र सुन काण्ड तस्करीमा सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनाएको र सो समितिले 3 महिना लगाएर उच्च अध्ययन गरेको र 752 पेजको प्रतिवेदन तयार गरी सरकारलाई बुझाएको, जसमा गोरे समूहले 3800 केजी यानि कि 38 क्विन्टल सुन तस्करी गरी नेपाल भित्रिएको निष्कर्ष निकालेको र प्रतिवेदनमा सुन तस्करीमा प्रत्यक्ष संलग्न 293 जनाको नाम किटानी गरिएको थियो। सो प्रतिवेदन किन सार्वजनिक गरिएन सामुख महोदय? त्यस्तै असोज 14 भेपर सिगरेट 13 केजी सुन छानबिनको लागि उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयुक्तमा उच्च स्तरीय छानबिन आयोग गठन गरेको थियो र सो प्रतिवेदन माननीय गृहमन्त्री रवि लामे छानेज्यूलाई बुझाइएको थियो। सो प्रतिवेदन हालसम्म पनि किन सार्वजनिक गरिएन? सो प्रतिवेदन तुरन्त सार्वजनिक गरियोस् र यस्तै हामी संसद बारम्बार
अवरोध गरेर समय समयमा संसदीय छानबिन र उच्च छानबिन बनाउने तर यसको प्रतिवेदन सार्वजनिक गरियो भने यसको कुनै चाहिँ महत्त्व भएन सामुख महोदय। त्यस्तै सामुख महोदय 2047 सालदेखिको सबै भ्रष्टाचार काण्डको फाइलहरू खोलियोस् भन्ने नेपाली काङ्ग्रेस को पार्टीले सार्वजनिक महत्त्व संसद समितिमा चाहिँ दर्ता गराएको र राष्ट्रसभाको पनि सो सबै काण्डको बारेमा छानबिन समिति गठन गरियोस् भन्ने माग रहेकोमा हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टीको पनि सो माग रहेको म जानकारी गराउँदछु। धन्यवाद। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब प्रतिनिधिमूलक ढङ्गबाट यहाँहरूलाई बोल्ने अवसर पनि प्राप्त भएको छ, जसलाई हामीले प्रयोग भर्खरै गरिसकेका छौँ। त्यसैले माननीय सदस्यहरू, अब हाम्रा समसामयिक विषयमा हाम्रो निर्धारित कार्यक्रम अन्तर्गत खास गरी हाम्रो कार्यव्यवस्थामा भएका सरसल्लाह र हाम्रो नियमावली गरेको व्यवस्थाको आधारमा शून्य समय सञ्चालन गर्ने, शून्य समयमा सामूहिक विषयमा मान्यजीहरूले जनताका विषयहरूलाई उठाउने, त्यसै गरी दलीय आधारमा हामीले विशेष समय उपयोग गर्ने, त्यो विशेष समयमा पनि समसामूहिक विषय र सरकारले, राज्यले अथवा संसदले वा हरेक स्थानहरूले ध्यान दिनुपर्ने कुराहरूलाई आकर्षित गर्ने, बहस गर्ने, छलफल गर्ने र त्यसैमा वाद प्रतिवाद गर्ने र टुङ्ग्याउने, निकास निकाल्ने हामी काम गर्दै आएका छौँ। त्यसैले अब आज पनि निर्धारित कार्यक्रमलाई अगाडि बढाउनको लागि शून्य समय, विशेष समय लगायतका व्यवस्थापकीय योजनामा जानको लागि माननीय सदस्यजीहरू आसन ग्रहण गरौँ र शून्य समयमा जनताका विषयहरू उठाउँदै राष्ट्रिय समस्या समाधान गर्दै, भर्खरदेखि लिएर योभन्दा अगाडि मान्यजीहरूले यही संसदमा उठाउनुभएका कुराहरूलाई हल गर्दै अगाडि बढ्नको लागि म मान्यजीहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, यसलाई विशेष समय अन्तर्गत अथवा शून्य समय अन्तर्गत हामी छलफल गर्दै जान सक्छौँ, त्यसले गर्दाखेरि त्यो वातावरण बनाउनको लागि आसन ग्रहण गरिदिनुहोस् म अनुरोध गर्दछु। त्यो संसदीय समितिले सुन परम्परामा अल्ली बाटो त्यो भएको कारणले गर्दा हामी अहिले पनि के चाहन्छौँ भने यहाँ गृहमन्त्रीको मात्र कुरा होइन, यहाँ लाखौँ नेपाली जनताको मकै पोलेको डोकोमा बसेर। मान्य सदस्यहरूले आफ्नो काम नपाइरहेको मात्रै होइन, मान्य सदस्यहरूका निजी सचिवहरूले पनि काम नपाउनु भएको समेत कुराहरू उठिरहेको छ। त्यसलाई काम दिनको लागि सभा सञ्चालन गर्न अनुशासित ढङ्गबाट मान्य सदस्यहरू बसिदिउँ र विषयमा अन्तर्गत गएर यसका समाधानहरू खोज्दै जाउँ, छलफल गर्दै जाउँ। त्यस कारणले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, आसन गरिसकेपछि निर्धारित विषयमा हामीलाई जान अनुकूल हुन्छ। निर्धारित विषयमा छलफल गर्नलाई अनुकूल हुन्छ। ती विषय अन्तर्गत
छलफलहरू गर्दै सभालाई हामी जनताका मत अभिमतहरू राख्ने वाद प्रतिवादहरू गर्ने बहस र छलफलहरू गर्ने र छलफलहरूबाट निष्कर्ष निकाल्ने र त्यसलाई कार्यान्वयन गर्नलाई सरकारलाई निर्देशन गर्ने सबै कामहरू गर्न सकिन्छ। मान्य सदस्यहरू माननीय सदस्यहरू म यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। माननीय सदस्यहरू आजको लागि निर्धारित गरिएका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु।